हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्छु। स्पेशली युट्युब सँग सम्बन्धित भिडियोहरु साथै अरु पनि आवश्यकता अनुसार भिडियोहरु चाहिँ मैले तपाईहरुलाई हरेक दिन प्रोभाइड गर्ने गर्छु। साथीहरु, आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भनेर पक्कै पनि तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। हो साथीहरु, यदि तपाईले पनि WhatsApp चलाउनुहुन्छ र तपाईको WhatsApp चाहिँ भेरिफाई गर्न चाहनुहुन्छ ब्लू टिक लाएर चाहिँ भने चाहिँ आज म तपाईहरुलाई चाहिँ यो भिडियोमा सिकाउने छु कस्तो WhatsApp चाहिँ हामीले भेरिफाई गर्न सकिन्छ र हाम्रो WhatsApp कस्तो तरिकाले चाहिँ कसरी चाहिँ हामीले चाहिँ भेरिफाई गर्ने ब्लू टिक लाएर भन्ने खालको चाहिँ म तपाईहरुलाई चाहिँ सबै स्टेपहरु चाहिँ बताउने छु। प्रोसेसहरु चाहिँ के कस्तो हुँदो रहेछ त भन्ने कुरा चाहिँ। साथीहरु, त्यो भन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु, अब चाहिँ तपाईहरु सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। त्यसपछि सिम्पली आफूले चाहिँ आफ्नो WhatsApp खोल्नुहोस्। तपाईको WhatsApp खोलिसकेपछि यस्तो खालको तपाईहरु चाहिँ इन्टरफेस देख्नुहुन्छ। मैले चाहिँ सिम्पली तपाईहरुलाई देखाउनको लागि मात्र यो चाहिँ भिडियो बनाउनको लागि मात्रै चाहिँ WhatsApp यो चाहिँ खोलेको छु। त्यही भएर चाहिँ मेरो चाहिँ फोटो पनि केही पनि अपडेट गरेको छैन है। सिम्पली तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। साथीहरु, अब सिम्पली तपाईले चाहिँ यो देखिसक्नु भयो। अब त्यसको लागि चाहिँ तपाईले चाहिँ यहाँनेरि सिम्पली तपाईले देख्दै हुनुहुन्छ आफ्नो प्रोफाइललाई चाहिँ सिम्पली क्लिक गर्नुस्। यसरी आफ्नो प्रोफाइललाई क्लिक गर्नुभयो भने तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ साथीहरु। अब नाम तपाईले लाउन सक्नुहुन्छ। जस्तै कि अब बिजनेस तपाईको क्याटेगोरी तपाईले चुज गर्नुपर्ने हुन्छ हैन। अदर बिजनेस सिम्पली चाहिँ तपाईले चाहिँ चुज गर्नुस् के बिजनेस गर्नुहुन्छ त्यो बिजनेस हाल्नुस्। अथवा तपाईको के छ, च्यानल छ कि के छ, कसो छ, के गर्नुहुन्छ तपाईले चाहिँ बिजनेसहरु के गर्नुहुन्छ अथवा के ब्युटी एन्ड कस्मेटिक के छ, तपाईको आर्ट एन्ड इन्टरटेनमेन्ट के गर्नुहुन्छ त तपाईले चाहिँ यो WhatsAppबाट त्यो तरिकाले चाहिँ तपाईले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ तपाईले चाहिँ के बनाउनुहुन्छ त्यही चाहिँ तपाईले चाहिँ हाल्न सक्नुहुन्छ है। जस्तै कि मैले चाहिँ यो चाहिँ मैले जस्तै कि एजुकेसनल हाल्छु है। यसरी हालेर चाहिँ म चाहिँ ब्याक आउँछु अथवा सेभ गरिदिन्छु। यसलाई चाहिँ सिम्पली यसलाई चाहिँ सेभ गरिदिन्छु मैले। यसलाई सेभ गरिदिएँ। अब त्यसपछि डिस्क्रिप्सन तपाईले चाहिँ लेख्न सक्नुहुन्छ है। तपाईले के यहाँबाट चाहिँ तपाईको च्यानलबाट के हाल्नुहुन्छ त्यही डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ यहाँनेरि अब डिस्क्रिप्सन चाहिँ मैले सिम्पली यहाँनेरि लेखिदिन्छु है हैन। त्यसपछि हाई एभ्रीवान भनेर चाहिँ लेखिदिन्छु। हाई एभ्रीवान अब मतलब हैन मैले चाहिँ के गर्दैछु सपोर्ट इच अदर भनेर चाहिँ त्यतिकै मैले लेखिदिएको मात्र है। तपाईहरुलाई देखाउनको लागि मात्र सेभ गर्दै मैले यसरी सिम्पली सेभ गर्दै। त्यो सेभ गरिसकेपछि बिजनेस एड्रेस। अब तपाईको बिजनेस एड्रेस चाहिँ तपाईको लोकेसन कहाँनेरि छ त, तपाईको लोकेसन कहाँ हो त्यो लोकेसन चाहिँ सिम्पली तपाईले चाहिँ यहाँनेरि हाल्नुपर्छ हैन। फिलहाल म चाहिँ साउदीमा छु त्यही भएर मैले चाहिँ के बिजनेस पनि गरेको छैन। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ ब्याक गर्छु। तपाईहरुलाई सिकाएको मात्रै हो। तपाईको लोकेसन चाहिँ कहाँनेरि छ त्यहाँ सिम्पली तपाईले चाहिँ लोकेसन यहाँ एड गरिदिनुस्। तपाईको लोकेसन एड गरिसकेपछि तपाईले चाहिँ यहाँनेरि बिजनेस आवर देख्नुहुन्छ। तपाईले चाहिँ कति घण्टा चाहिँ तपाईको बिजनेस गर्न सक्नुहुन्छ यो तपाईको चाहिँ यहाँबाट चाहिँ सिम्पली चाहिँ तपाईले चाहिँ गरिदिनुपर्छ। 24 आवर चाहिँ तपाईले चाहिँ यो सबै चाहिँ अन गरेर 24 आवर बिजनेस हाल्दिनुस् है। यसरी 24 आवर बिजनेस हाल्दिनुस् साथीहरु। यसरी बिजनेस हालेर 24 आवर सेभ गरिदिनुस्। यसरी सेभ गरिसकेपछि तपाईको चाहिँ अब यहाँनेरि इमेल छ साथीहरु है। इमेल चाहिँ सिम्पली अब आफ्नो इमेल चाहिँ तपाईले चाहिँ यहाँ कुन चाहिँ इमेल चाहिँ तपाईको 100% चलाइरहने इमेल त्यो इमेलबाट चाहिँ तपाईको भेरिफाई हुने हो। त्यही भएर चाहिँ त्यो इमेल चाहिँ तपाईले चाहिँ नबोलिकन हाल्न सक्नुहुन्छ। यसरी चाहिँ जस्तै कि मैले चाहिँ अब आफ्नो इमेल चाहिँ हाल्छु हैन। यसरी चाहिँ आफ्नो इमेल तपाईले चाहिँ नभुलिकन हाल्दिनुस् जुन इमेल चाहिँ प्रोफेसनल तरिकाले चलाउनुहुन्छ। अब यहाँनेर देख्न सक्नुहुन्छ वेबसाइटमा तपाईले चाहिँ अब आफ्नो लिंक हाल्न सक्नुहुन्छ। के चाहिँ तपाईले चाहिँ जस्तै कि तपाईको इमेल आईडी हाल्न सक्नुहुन्छ हैन। अब जस्तै कि तपाईको टिकटकको आईडी, तपाईको मेसेन्जर आईडी, तपाईको चाहिँ एकदमै तपाईले चलाउने चाहिँ वेबसाइट यहाँनेर हाल्नुहोस्। त्यसपछि अनदर वेबसाइट। अब अनदर वेबसाइट तपाईले के चलाउनुहुन्छ इन्स्टाग्राम हैन। तपाईको चाहिँ नि अरु कुनै वेबसाइट छ तपाईले चाहिँ यहाँनेर सिम्पली चाहिँ एड गरिदिन सक्नुहुन्छ है। यसरी एड गरिदिएपछि सिम्पली चाहिँ एड फेसबुक अर इन्स्टाग्राम भनेर चाहिँ यसलाई पनि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। जस्तै कि तपाईको फेसबुक त्यसपछि इन्स्टाग्राम तपाईले चाहिँ यहाँनेर सिम्पली प्लस आइकनमा गएर तपाईले चाहिँ आफ्नो फेसबुक यहाँनेर एड गर्न सक्नुहुन्छ हैन। अब जस्तो कि मैले मेरो फेसबुक एड गरिदिन्छु। अब तपाईले चाहिँ यसरी गर्दाखेरि चाहिँ गेट स्टार्ट मैले चाहिँ यसरी गरिदिन्छु हैन सिम्पली। अनि त्यसपछि यो चाहिँ अब एड हुन्छ हैन। यसरी चाहिँ एड हुन्छ तपाईले चाहिँ एड गरिदिन सक्नुहुन्छ। अनि यसरी एड गरेर तपाईले चाहिँ इन्स्टाग्राम पनि प्लस आइकनमा गएर चाहिँ एड गर्न सक्नुहुन्छ। त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँनेरि यति गरिसकेपछि तपाईले चाहिँ सिम्पली तपाईको फोन नम्बर यदि एड छैन भने तपाईले फोन नम्बर पनि छोडिदिनुहुन्छ। त्यसपछि तपाईको चाहिँ सिम्पली यो कामहरु चाहिँ तपाईले सबै पुरा गरिसकेपछि तपाई सिम्पली ब्याक आउनुस्। ब्याक आइसकेपछि तपाईले चाहिँ बिजनेस टुल प्रोफाइल क्याटेगोरी भनेर चाहिँ यो सबै कुराहरु चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ हैन।
के तपाईँको मिस्टेक छ भने यहाँबाट चाहिँ बिजनेस प्रोफाइल म्यानेज आवर भनेर सम्पूर्ण कुराहरू फेरि एकचोटि चेक गर्न सक्नुहुन्छ। साथीहरू यति तपाईँले गरिसकेपछि सबै कुरा यहाँ फिलअप गरिसकेपछि मैले तपाईँलाई सिकाएकै जस्तो तपाईँले चाहिँ सबै कुरा फिलअप गरेपछि तपाईँको चाहिँ मानिलियो 24 घण्टादेखि 48 घण्टाभित्र चाहिँ तपाईँले जुन नम्बर दिनुभएको छ, नम्बरमा होइन भने तपाईँको चाहिँ इमेल वेबसाइट भनेको छ, त्यो इमेल दिनुभएको छ, तपाईँको इमेलमा चाहिँ तपाईँको चाहिँ 24 घण्टादेखि 48 घण्टाभित्रमा चाहिँ तपाईँको चाहिँ कन्फर्मेसन कोड आउँछ है। यसले चाहिँ 24 देखि 48 घण्टामा चाहिँ तपाईँलाई चाहिँ रिजल्ट दिनेछ। वेल साथीहरू, यसरी तपाईँले चाहिँ आफ्नो वाट्सएपलाई चाहिँ तपाईँले चाहिँ यसरी यो तरिकाले चाहिँ तपाईँले चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। तर एउटा कुरा तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने साथीहरू, जस्तै कि हामीले चलाउने साधारण वाट्सएप चाहिँ भेरिफाई हुँदैन। यो चाहिँ बिजनेस वाट्सएप है, वाट्सएप बिजनेस चाहिँ प्रोफाइल चाहिँ बिजनेस एकाउन्ट चाहिँ तपाईँको भेरिफाई हुने चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएको। यसरी बुझ्नुहोस् कि तपाईँको नर्मल वाट्सएप चाहिँ भेरिफाई हुँदैन, जुन चाहिँ बिजनेसको लागि बनाइन्छ त्यो चाहिँ भेरिफाई हुन्छ साथीहरू। वेल साथीहरू, के कति बुझ्नुभयो जस्तो जस्तै मलाई कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। बाई, टेक केयर।